दर्शकवृन्द नमस्कार। आज हामी समृद्धि खबर अनलाइन पत्रिकाको कार्यक्रम श्रृङ्खला अन्तर्गत एकजना शिक्षण पेसामा आबद्ध लामो समयसम्म आबद्ध व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। हाम्रो कार्यक्रम अतिथिमा शिक्षा मानव जीवनको उज्जवल र प्रकाश हो भनिन्छ। किन र केका लागि दर्शकवृन्द शिक्षालाई मानव जीवनको महत्त्वपूर्ण अङ्ग मानिन्छ। यसै सन्दर्भमा शिक्षण पेसाबाट सेवानिवृत्त दत्तात्रेय अधिकारी सरसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत छ सर। कार्यक्रम सर नमस्कार, धन्यवाद। सर, यहाँले शिक्षण पेसामा लामो समय जागिर गर्नुभयो, सेवा गर्नुभयो, कति वर्ष गर्नुभयो? सर मैले स्थायी अस्थायी गरी निरन्तर 35 वर्ष सेवा पार गरी हाल मावि डाँडागाउँ घोगलीबाट सेवानिवृत्त यही असार 17 गतेदेखि। असार 17 गतेदेखि, तर स्थायी 2052 सालको आयोग जसको रिजल्ट 2060 सालमा निकाल्यो र 60/6/9 गतेदेखि स्थायी नियुक्ति लिई 79 असार 17 गतेसम्म सेवारत, तत्पश्चात निवृत्त निस्केको शिक्षक। मानव जीवनको लागि शिक्षा महत्त्वपूर्ण अङ्ग हो, उज्जवल भविष्य एउटा प्रकाश हो भनिन्छ। यो शिक्षा भनेको के हो त? शिक्षा यस्तो विषयवस्तु हो जुन निरन्तर रूपमा चलिरहने प्रक्रिया हो र जीवन पर्यन्त पनि चलिरहन्छ। किनकि शिक्षा बिना कुनै पनि क्रियाकलापहरूमा सरिक हुन सकिँदैन। यसका लागि मानिसले आफ्नो बौद्धिक क्षमताको आधारमा आफूले गर्नुपर्ने क्रियाकलापहरू एउटा सैद्धान्तिक ज्ञान मात्र नभई व्यवहारिक पक्षलाई समेत समेट्दै अगाडि जानुपर्ने हुन्छ। जुन कुरा विद्यालय अथवा विद्यालय स्तरभित्र मात्रै गरिने जो शिक्षा छ त्यो एउटा सैद्धान्तिक ज्ञानको रूपमा लिइन्छ भने व्यवहारिक रूपमा लिने ज्ञान भनेको यो कहिल्यै सकिँदैन। शिक्षामा तपाईँले व्यवहारिक भन्दै गर्दा नेपालको शिक्षा प्रणाली व्यवहारिक छैन पनि भनिन्छ नि, यो के साँचो? शैक्षिक जगतलाई हेर्दा नेपालको परिवेशमा शिक्षा त्यस्तो चिज हो जुन मानव जीवनकै लागि अपरिहार्य छ। तर समयअनुकूल राज्य सत्तामा भइरहने परिवर्तन, नीतिगत परिवर्तन, सत्ताको होडबाजी, तानातान आदि प्रक्रियाका कारण शिक्षालाई जुन उद्देश्यले अगाडि बढाउनु पर्ने हो त्यो हुन सकिराखेको छैन। यसका लागि विशेष गरी आत्मनिर्भर हुने खालको अर्थात् व्यावसायिकमूलक शिक्षा पद्धति नै नेपालको लागि अपरिहार्य मानिन्छ। जस्तो कि नेपाल एउटा कृषि प्रधान देश भनिन्छ, तर बाह्य राष्ट्रहरू अथवा छिमेकी राष्ट्रबाट नेपालकै जनताहरू पाल्नका निमित्त कृषिजन्य वस्तुको आयात बढी गरिन्छ भने त्यसलाई प्राथमिकता नदिने हो भने, अर्थात् कृषि क्षेत्र अथवा प्राविधिक लाइन धारहरू जो छ त्यसको सिपहरू बाहिर सिकेर आएर आफ्नै देशमा त्यसको प्रोडक्सन गर्ने कामहरू गर्न सकियो भने त्यो तब मात्र व्यवहारिक हुनसक्छ। जुन अहिलेको परिवेशमा हाम्रो बाह्य राष्ट्रहरू अथवा छिमेकी राष्ट्रहरूमा जो नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ उहाँहरूलाई रोजगारीको अवसर र स्वरोजगारमूलक शिक्षा पद्धति अनुरूप व्यवसायलाई अगाडि बढाउन सक्ने हो भने नेपाल जीवनको लागि अथवा नेपालीहरूको लागि एउटा अपरिहार्य विषयवस्तुको रूपमा देखिन्छ। अन्यथा धनी पुँजीपति वर्गले मात्रै ज्ञानहरू ग्रहण गर्ने र निमुखा अथवा निम्न स्तरका निम्न आय स्रोत भएका व्यक्तिहरूका लागि बाह्य मुलुकमा जान पनि कठिनाइ छ, गाह्रो छ। त्यसैले यो अपरिहार्य छ जुनलाई विकास र विस्तार गर्नको निमित्त व्यावसायिक शिक्षा नै मा जोड दिनुपर्छ। यहाँले भन्नुभयो नेपालको राज्य प्रणालीको फेरबदल, होइन, नीतिगत फेरबदल, यी कुराहरूले शिक्षालाई पनि एउटा प्रभाव पारेको, प्रभावित बनाएको देखियो, होइन। थायी रूपमा नेपालको लामो समयसम्म एउटा सरकार नरहँदा अथवा चाहिँ नीतिगत र सरकार फेरबदल भइरहँदाखेरि प्रत्येक राजनीतिक दलले फरक फरक किसिमको सैद्धान्तिक
एउटा वातावरण सिर्जना गर्दाखेरि व्यावहारिक हुन सकेको छैन भन्ने यहाँको तपाईँको बुझाइ हो? यो बिल्कुल। किन भन्नुहुन्छ भने विक्रमसँग 2028 सालको शिक्षा पद्धति 2049 को र तत्पश्चात भनेको बहुदलीय शासन व्यवस्था नेपालमा लागू भइसकेपछि सोही अनुरूपको संविधान निर्माण र अझ 2065 साल जेठ 15 देखि नेपाललाई गणतन्त्रात्मक मुलुक घोषणा गरिसकेपछि जनताका इच्छा आकाङ्क्षा पुरा गर्नका निमित्त राज्यले दिनुपर्ने व्यवस्था दिन सकिराखेको छैन। किन त भन्दाखेरि त्यही विशेष गरेर कुरा आउँछ, नीतिगत कुरामा परिवर्तन भइरहनु, एउटो सरकारले गरेको कार्यहरू अर्को सरकारले कार्यान्वयन नगर्नु, राजनीतिक द्वन्द्वको हिसाबले जनताहरूलाई समेत थिचोमिचोमा पार्ने काम भइराखेको छ। जस्तो कि टाढा जानु पर्दैन, हाम्रै हिती छिमेकी मुलुकमा हेरौँ त भने भारतकै कुरालाई लिँदाखेरि शिक्षा त्यस्तो स्थितिमा देखिन्छ र शिक्षक वर्गहरूको जुन अस्तित्व छ त्यो अस्तित्व नेपालमा किन हुन सकिराखेको छैन? पेसागत दृष्टिकोणले हेर्दाखेरि पनि निजामती र शिक्षकहरूमा जो विभेदको कारण देखिन्छ, यो पनि शिक्षण पेसामै संलग्न भएका साथीहरूलाई पनि मन खिन्नता आउने अवस्था भएको छ। त्यसकारण यसलाई एउटा उच्च स्थानमा राख्नको निमित्त शिक्षण पेसा त्यस्तो भन्ने देखाउनको निमित्त र समग्र नेपाली जनताको हितका निमित्त अगाडि शिक्षालाई अगाडि लैजाने हो भने निष्पक्षता, राजनैतिक स्वतन्त्रताको हिसाब किताबमा र पेसा अथवा शिक्षण सङ्घ संस्थाहरूमा राजनीतिक दलका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले विद्यार्थी तथा शिक्षकहरूलाई त्यसबाट अलग धारमा राखेर लैजाने हो भने नेपालको शिक्षा प्रणाली एकदम राम्रो हुनेछ, जुन भविष्यका अथवा भावी पिँढीहरूका लागि पनि एउटा मार्गदर्शकको रूपमा अगाडि हेर्न सकिन्छ। स्कुलमा तपाईँले पठन पाठन गर्दा बढी स्मरणीय अर्थात् चाहिँ त्यहाँको सम्झना अलिक बढी आउँदो कस्तो कुन स्कुलको विद्यालयको लाग्छ? सरदर मेरो कन्टिन्युटी हिसाबमा 47 सालदेखि म माविको तृतीय श्रेणीमा नियुक्ति लिई अध्ययन अध्यापनरतमा कार्य गर्दै विक्रमसँग 2079 असार 17 गते म निवृत्त शिक्षकको रूपमा देखा परेँ। जति विद्यार्थीहरूले जुन किसिमबाट मैले शिक्षा आर्जन गर्नुपर्छ र मेरो भविष्यको लागि गुरुहरू आबद्ध हुनुहुन्छ भन्ने जुन सोचाइ हो, त्यसको निमित्त मैले मेरो लामो अनुभव पनि र त्यहाँको दुर्गम क्षेत्र भए पनि श्री महाकाली उच्च माध्यमिक विद्यालय गमगढी मुगुकमा, जो दुर्गम जिल्ला, अहिले अब हामी त्यतिखेर कार्यरत हुँदा 75 जिल्ला भए पनि 76औं जिल्ला भन्थ्यौँ, तर त्यस बेला त्यो ठाउँको वातावरणलाई हेर्दाखेरि पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने त्यस्तो ठाउँको बासिन्दाहरूमा पनि त्यो चेतनामूलक भावना भएको र विद्यार्थीहरू पनि गुरुप्रति जुन व्यवहार प्रकट गर्नुपर्ने हो त्यो किसिमको वातावरण मैले त्यहाँ भेटाएँ। करिब 5-7वटा विद्यालयहरूमा म अध्यापन गर्ने कामहरू गरेँ, तर सबभन्दा बढी चाहिँ मलाई स्मरण आउने विद्यालय भनेको त्यही नै हो। हुन त मैले त्यसै जिल्लाको नजिक महाकाली श्री बुद्ध माध्यमिक विद्यालय माङ्ग्री मुगुमा करिब 9 वर्ष सेवा गरेँ, तर त्यहाँ यस्तो अवस्था थियो, अहिले 5वटा गाविसमा एउटा मात्रै हाई स्कुल थियो, तर पनि त्यहाँको जनतामा शिक्षाकै भनौँ लिनुपर्छ भन्ने उसको अनुभूति नै थिएन। तर त्यस्तो ठाउँमा 10/2 स्थापना गरी करिब 3 वर्ष सेवा गरेर मात्रै म त्यो ठाउँबाट सौरा भएर दाङ जिल्लामा फर्केको थिएँ। तर यति मध्येमा महाकाली उच्च माविका चाहिँ छात्र छात्राहरू मैले चाहिँ बढी शिक्षा क्षेत्रलाई फोकस गरेको भेटाएँ। यहाँलाई स्मरण हुन्छ होला आफूले पढाएका, आफूले अध्यापन बनाएका विद्यार्थीहरू, कोही डाक्टर भए होलान्, कोही नर्स भए होलान्, कोही चाहिँ पाइलट भए होलान्, होइन? कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले पढाएका विद्यार्थीहरूले राम्रो काम त्यो तपाईँको ज्ञानलाई चाहिँ आर्जन गरेर त्यसको प्रतिफल दिएकोमा कतिको सन्तुष्ट हुनुहुन्छ? म धेरै सन्तोष छु, किनकि मेरो यो लामो 35 वर्षको दौरानमा यो शिक्षक यस्तो भनेर कतै कुनै विद्यालयका छात्र छात्राहरूबाट मैले नकारात्मक कुराहरू पाएन र मैले दिने मार्ग निर्देशन पनि अगाडि भविष्य नै यस्तो बनाउनुपर्छ जसले गर्दाखेरि आफ्नो जीवन सुखमय बनोस् भन्ने आधारलाई प्राथमिकता दिएर छात्र छात्राहरूलाई
मैले सल्लाह सुझाव दिने भएको र मेरो क्षमताले भेटाएसम्मका कुराहरू मैले उनीहरूलाई दिने गरेको कारणले गर्दा शिक्षण पेसालाई मर्यादित र व्यवस्थित बनाउनुपर्छ अथवा हुनुपर्छ, गरिनुपर्छ राज्यबाट भन्ने मलाई लाग्छ भने अर्कोतर्फ अब मैले पढाएका छात्रछात्राहरू मध्येमा इन्जिनियर, प्रोफेसर, अब शाखा अधिकृतहरू, तथ्याङ्क विभागमा समेत अधिकृतको नाम निकाल्न सफल त्यस्तै विद्यार्थी भाइ बहिनीहरू मैले भेटाएको छ, जो उहाँहरूले गर्ने गुरुप्रति गर्ने व्यवहार र गुरुले विद्यार्थीप्रति गर्ने जुन व्यवहार एउटा ऐक्यबद्धताको रूपमा अगाडि बढेको थियो, जसले गर्दा अहिले पनि म उहाँहरूप्रति मैले दिएको निर्देशनलाई पालन गरेर जो उहाँले आफ्नो भविष्यलाई उज्जवल बनाउनु भएको छ, उहाँहरूले म प्रति गरेको सम्मान जसलाई पनि म एकदम सहर्ष स्वीकार गर्छु, जसले गर्दाखेरि म धेरै खुसी छु अथवा यो पेसामा आबद्ध भएर म सन्तोष छु भन्ने कुरामा गर्व गर्न चाहन्छु। गर्नुहुन्छ। मानव जीवनको लागि शिक्षा अनिवार्य हो पनि भनिन्छ, तर जति मान्छे शिक्षित भए त्यति विचलनमा संलग्न छन् भन्ने एउटा तथ्याङ्क आइरहेको छ, बाहिर आइरहेको छ। यो सन्दर्भमा के भन्न चाहन्छु? छोटो भाषामा यसलाई पुष्टि गर्न जीवन पद्धतिलाई निरन्तर र सहज तरिकाले सञ्चालन गर्नका निमित्त शिक्षा मानव जीवनका लागि अपरिहार्य छ अथवा अनिवार्य छ, यो नभई हुँदैन। र यसको कुरा, यो विचलनको कुरा देखा पर्नुको मुख्य कारण त मैले अगाडि पनि भनिसकेँ। राजनैतिक परिस्थिति जो देशमा भइराखेको छ, राज्य सत्ताकै लागि लिप्त राजनीतिक तत्त्वहरू अथवा व्यक्तित्वहरू जो उहाँहरूले कुर्सीलाई प्राथमिकता दिने र जनताको छोराछोरीहरूलाई प्राथमिकता दिने जस्तो व्यवहार गरेको देखिँदैन। नीतिगत कुरामा छ, तर मात्रै त्यो कागजमा सीमित छ। त्यसलाई कार्यान्वयन गर्ने परिपाटी राज्य सत्ताबाट नहुनु यो एउटा चाहिँ दुर्भाग्य हो, जसले गर्दाखेरि धनी मानिने वर्गहरू, ती वर्गहरूका छोराछोरी मात्रै राम्रो विद्यालय स्तरमा गएको छ, तर गए भन्दैमा के गर्ने, उनीहरूले पल्लो ओहदामा पुग्न सकिराखेको छैन। जो गरिब जनताका छोराछोरी हो, वास्तविक भन्ने हो भने उनीहरूले जो सुख सुविधाहरू नलिएर पनि आफ्नो कडा परिश्रमको बावजुद पनि उच्च ओहदाका पदहरू सम्हाल्न सफल भएको देखिन्छ। जस्तो उदाहरणकै लागि म एउटा शिक्षक, मेरै आफ्नै कान्छो छोरा डाक्टर गोविन्द अधिकारी 2063 सालको दाङ जिल्लाको टप सिद्धार्थ बोर्डिङबाट चाहिँ उत्तीर्ण गरेको विद्यार्थी हो। उसले गोल्डन गेटबाट चाहिँ +2 साइन्स पास गर्यो। स्कलरसिपमै हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमबाट एकजना मात्रै 63 पछि 65-66मा नाम निकाल्न सफल एकजना मात्रै छात्र हो। उसले यही दुर्गम हाम्रो रोल्पाकै होलेरीमा आफ्नो समय अवधि 20 महिना करिब सेवा गरे। त्यसैमा नै त्यहीँको अध्ययन बावजुद पनि अहिले अमेरिका जस्तो विश्वको सर्वोत्कृष्ट देश भनेर हामी भन्छौँ, त्यस्तो ठुलो देशको एउटा विद्यालयको 12वटा कोटामा पनि यहीँबाट चाहिँ लडेर जाँच दिएर 188 देशका विद्यार्थीहरू लडेको ठाउँमा 12वटा सिट मात्रै मध्येमा एउटा सिट समात्न सफल गर्यो। र अहिले भर्खरै मात्र जुन 1 तारिकमा उसले एमडी अमेरिकाबाट पुरा गर्यो भने अब भन्नुहोस्, पुँजी परिचालन गरेर संस्थागत रूपमा रहेका त्यस्ता कलेजहरूलाई आफ्नो हातमा लिएर आफू चाहिँ त्यसको चाहिँ संस्थागत सदस्य बनेर केही व्यक्तित्वहरू गएका होलान् माथिल्लो पोस्टहरूमा भने तल्लो पोस्टमा जति तल्लो तहका अथवा निम्न आय स्रोत भएका व्यक्तित्वहरूले जो मिहिनेत गरेर पढ्ने अवसर दिने हो भने त्यस्ता व्यक्तित्वहरूले चाहिँ स्थान राम्रो लिन सक्ने मैले देख्छु। पुँजीपति वर्गका त उही ऐस आराममा मात्रै रहेको हुन्छ, उनीहरूले पढाइलाई त्यति प्राथमिकता दिएको छैन। जस्तो त्यही अमेरिका देशकै कुरा गरौँ, हार्ड वर्किङ हिसाबमा चाहिँ त्यहाँ देशका नागरिकहरू छैन अथवा विद्यार्थीहरू छैन। जुन राम्रो विषयहरू लिएर गएका विद्यार्थी जस्तो डक्टर, इन्जिनियर, फिजिक्स, केमिस्ट्री जस्ता विषय लिएर मास्टर डिग्री गरेका विद्यार्थीहरू जसलाई दिनुपर्ने सम्पूर्ण सुविधा दिएर अमेरिकाले हुँ राख्नेसम्म गरेको देखिन्छ, सुनिन्छ। यसका लागि चाहिँ हाम्रो त्यस्तो जनशक्ति उत्पादन गर्नलाई राज्य सत्ता नै सक्रिय हुनुपर्छ
र राजनीतिक इस्यु नबनाएर जनताका छोराछोरीलाई स्वतन्त्र रूपमा पठन पाठनमा सहयोग गराउने हो भने त्यस्ता युवा वर्गहरू जो भोलि राष्ट्रको लागि योग्य दक्ष नागरिकको रूपमा उत्तीर्ण हुनेछ। सामाजिक विचलनमा संलग्न हुँदैन। सामाजिक विचलनमा संलग्न हुँदैन। उनले राष्ट्रको हित र आफ्नो भविष्यलाई चाहिँ उज्जवल बनाउनेतर्फ अगाडि लाग्छ। सरकारी विद्यालय भन्दा निजी विद्यालयमा अहिले विद्यार्थीहरूको आकर्षण बढ्दो छ, यो विषयमा कमजोर कसको देख्नुहुन्छ? अब यसलाई सोझो भनेर अब मेरो आफ्नो व्यक्तिगत धारणाको हिसाबमा अहिलेको परिस्थितिमा नेपाल सरकारले जो शिक्षित अथवा निरक्षर जो जनशक्ति छ अथवा जनताहरू छ उनीहरूको आर्थिक अवस्था कमजोर छ र जो योग्यता अनुसारको रोजगारी प्राप्त गर्न नसक्नुको कारण विदेश पलायन हुने अथवा छिमेकी मुलुकहरूमा जानुपर्ने बाध्यता छ, रोजीरोटी प्लस आय आर्जनको लागि आर्थिक समस्याको कारण। जसले गर्दाखेरि मैले अगाडि पनि दोहोऱ्याएको थिएँ, यो कृषि प्रधान देश भन्ने तर कृषिजन्य उत्पादित वस्तु नै हामीले छिमेकी मुलुकबाट अथवा तेस्रो मुलुकबाट लिएर उपभोग गर्नुपर्ने अवस्था भइराखेको छ। यसले गर्दा बाध्यता र विवशले गर्दा बाहिर जाने परिपाटी भएको छ। अनि त्यसलाई सरकारी स्तरमा अथवा सरकारी स्कुलहरूमा र निजी स्कुलहरूमा कस्तो किसिमको पठन पाठन हुन्छ भन्ने कुरालाई गहिरिएर शिक्षाको बारेमा नबुझेका जनताहरू हामी जो धेरै छौँ, जसले गर्दाखेरि निजी क्षेत्रमा चाहिँ विद्यार्थीहरू भर्ना गर्ने एउटा प्रावधान छ भने अर्को छर छिमेक सबैले त्यो निजी विद्यालयलाई नै प्रोत्साहन दिने काम गरेको छ। श्रीमान बाहिर छ, श्रीमती छोराछोरी लिएको छ, पैसा बाहिरबाट पठाएको छ भन्छ, त्यसरी लगेको छ। तर मेरो आफ्नो विचारमा हेर्ने हो भन्ने हो भने सरकारी विद्यालयहरूमा जे जति तालिम प्राप्त र स्तरीय शिक्षकहरू जो हुनुहुन्छ अथवा छौँ ती सबैले मेरो पेसा नै यही हो, मैले यहाँ ठग्नु भनेको मेरा छोराछोरी ठग्नु भन्ने भावना लिएर यदि शिक्षकले नठगिकन आफ्नो आत्मालाई चाहिँ के भन्छ आत्मसात गरी अगाडि बढ्नुहुन्छ भने र अभिभावकले पनि शिक्षक के अरे सामुदायिक विद्यालय यस्तो भन्ने कुराको बारेमा जानकारी लिने हो भने निजी क्षेत्र होइन सरकारी विद्यालयहरूमा विद्यार्थीको चाप बढ्नेछ र त्यसलाई चाहिँ के छ अगाडि बढाउन पनि मद्दत मिल्नेछ। र यो कुरालाई चिरफार गर्नको निमित्त पहिलो कुरो अभिभावक सचेत, दोस्रो कुरो विद्यार्थीहरू चाहिँ मैले पढ्नुपर्छ, मेरा लागि हो र मेरो भविष्यको लागि हो भन्ने कुरा विद्यार्थीमा हुनुपर्छ। तेस्रो कुरो कर्मठ शिक्षकहरू अथवा योग्य दक्षता हासिल गरेका तालिम प्राप्त शिक्षक साथीहरू सरकारी विद्यालयमा हुँदाहुँदै उहाँहरूबाट हुने मेरो आफ्नो पेसा यो हो भनेर त्यसलाई चाहिँ अगाडि बढाएर जाने हो भने सरकारी विद्यालयमा जति चाप बढ्नुपर्ने हो त्यो बढ्छ। अहिले त्यसको चाहिँ प्रतिफल निजी विद्यालयले लिइराखेको छ। यो त्रिकोणात्मक सम्बन्ध राम्रो बनाएर अगाडि जाने हो भने निजी विद्यालयहरू क्रमिक रूपमा कम हुँदै जाने, अर्थात् विद्यालयमा विद्यार्थीको सङ्ख्या कम हुन सक्ने समस्या छ एउटा। अर्को कुरा के देखिन्छ भनेपछि समाजमा भएको बेरोजगारी जो समस्या छ, बेरोजगारीका कारण श्रीमान श्रीमती नै रोजगारको रूपमा गइराखेको छ, चाहे गिट्टी फुटाल्न होस् चाहे कुनै कम्पनीमा होस् गइराखेको छ। तर उसको बच्चा बच्चीलाई संरक्षण दिने आधार घरमा कोही नभएको कारण बोर्डिङहरूले दिएको सुविधा प्रयोग गरी बोर्डिङमा विद्यार्थीहरू पठन पाठनको लागि पठाउने गरेको देखिन्छ। जस्तो सिमेन्ट फ्याक्ट्री, घोराई सिमेन्ट फ्याक्ट्रीको आसपासमा रहेका जनताहरूको स्थितिलाई हेर्ने हो भने सर हामीले रहरले चाहिँ बोर्डिङमा पठाएको होइन, हाम्रो बाध्यता छ, हामीले सरकारी विद्यालयले पनि यस्तै बसको व्यवस्था गरिदिन्छ भने हामी सरकारी विद्यालयमा नै विद्यार्थी भर्ना गर्न चाहन्छौँ। यो महँगो फिस तिर्न हामी चाहिराखेका छैनौँ, तर हाम्रो रोजीरोटीको समस्याको कारणले गर्दा श्रीमान श्रीमती जागिरको खोजीमा र बच्चा बच्चीहरूको संरक्षण दिने आधार कोही नभएको कारण हामी विद्यार्थी सङ्ख्या सरकारी विद्यालयमा घट्दैन थियो, अझ बढ्दै जान्थ्यो। र मेरो बुझाइमा दक्ष निजी विद्यालयहरूमा मानव माध्यमिक तहको शिक्षक जो सरकारी विद्यालयमा छ उहाँ सरहको शिक्षकको तलब भत्ता झन्नै 50% कम भन्दा पनि हुन्छ। त्यो कारण के त भन्दाखेरि उहाँहरू बेरोजगारी छ, बाध्यता छ, आर्थिक
सङ्कट छ, आफ्नो परिवेश परिस्थिति घर परिवार चलाउनको लागि आधा तलबमा भए पनि पढाउनु छ। अब त्यहाँ ड्युटीफुल्ली काम गर्न सकिएन भने जागिरबाट हटाइदिन्छ। हट्दा बित्तिकै जाने कहाँ, स्रोत छैन, केटाकेटी आफ्नो परिवार कसरी सम्हाल्ने भन्ने स्थिति भएको कारणले गर्दाखेरि थोरै तलबमा 8 घन्टा 6 घन्टाको ठाउँमा 8 घन्टासम्म ड्युटी गर्नुपर्ने बाध्यता छ र यसले गर्दाखेरि बढी आकर्षण देखाउने कामहरू पनि भएको छ। होमवर्क टेस्टका कुराहरू भए, अनि विद्यार्थीको हरेक क्षेत्रको चाहिँ निगरानीका कुराहरू भए, यी कुराहरू पनि सरकारी विद्यालयमा हुन नसक्ने होइन। यो त्यही कुरा आउँछ, फेरि घुमाइ फिराइ नीतिगत कुराले पनि शिक्षकहरूमा पनि केही प्रभाव पारेको छ, जसले गर्दाखेरि अब विद्यालय शान्ति क्षेत्र भन्ने अब राजनीतिक हाँगोले सङ्घ सङ्गठन एउटा भातृ सङ्गठनको कारण छोइहाल्छ। त्यसले गर्दाखेरि यो कुन पक्ष के भन्ने आधारहरू देखा पर्छ। अनि स्टाफमा चाहिँ वैमनस्यताको स्थिति सिर्जना भयो भने विद्यालय बनाउने भन्दा बिग्रिने अवस्था भइराखेको देखिन्छ। त्यसैले प्रमुख कारण राजनीतिकै दोषी भन्ने कुरा तपाईको मेरो आफ्नो बुझाइमा र राजनीतिक अर्थात् नेपाल सरकारले यसलाई शिक्षण संस्थालाई स्वतन्त्र रूपमा छोडिदिने हो भने निजी विद्यालय र सरकारी विद्यालय पनि हुन्छ। अझ विद्यार्थीको चाप बढी भएर धान्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। दर्शकवृन्द, अन्त्यमा के भन्न चाहनुहुन्छ? नै अब यो हजुरले गरेको जुन हाम्रो समृद्धि आवाज अनलाइन खबर प्रणाली, जसले एउटा मौका दिनुभयो निवृत्त शिक्षकको रूपमा, म छिमेकमा उहाँको नजिक भएको र यो जुन मेरो भनाइ छ यही किसिमले चाहिँ नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो सन्देश पुग्न सकोस् र जसले गर्दा गरिब निमुखा जनताहरूका छोराछोरीको लागि राम्रो अवसर सिर्जना होस् र राज्यले पनि जनतामाथि र पेसागत रूपमा काम गर्ने शिक्षक कर्मचारी साथीहरूमाथि गर्ने व्यवहार एउटा समान दृष्टिकोणले गर्न सकेको खण्डमा नेपालको शिक्षा प्रणाली अग्रस्थानमा बढ्दै जान्छ र बाह्य मुलुकका जनताहरूका छोराछोरी पनि आएर नेपालमा अध्ययन अध्यापन गर्ने अवसर मिल्छ। धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो सेवानिवृत्त शिक्षण पेसाबाट सेवानिवृत्त दत्तात्रय अधिकारीज्यू। उहाँले भनिसक्नुभयो शिक्षण पेसामा पनि नीतिगत विचलन अनि त्यसपछि राजनीतिक हस्तक्षेप, शिक्षक बिचमा वैमनुष्यताको सिर्जना त्यो कसले गर्यो? राजनीतिक भातृ सङ्गठनले। शिक्षक सङ्गठन जुन विभिन्न राजनीतिक दलका शिक्षक सङ्गठनहरू हुन्छन्, राजनीतिक दल, यिनै शिक्षक सङ्गठनहरूकै कारण विद्यालयहरूमा चाहिँ प्रभावकारिता शिक्षा हुन नसकेको कुरा सेवानिवृत्त शिक्षकले बताइसक्नुभयो। दर्शकवृन्द, यो हाम्रो कार्यक्रमलाई कस्तो लाग्छ? जस्ताको तस्तै आफ्नो विचारहरू राखिदिनु होला भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त, नमस्कार।